नेपाल प्रहरीलाई सलाम भन्न चाहन्छु एकदम धन्यवाद प्रहरीलाई प्रहरीज्यू यस्तै यस्तै चाहिँ हावादारी बोल्नेहरूलाई चाहिँ यस्ता सांसदहरूलाई चाहिँ छोड्नुहुन्न त झ्याप बनाइहाल्नुपर्छ जनताको करबाट पालिएको यी सांसदहरू खुल्याम जे पनि बोल्ने सागर थापा त मान्ने सांसद हो नि सांसद तपाईँ मान्यती भन्नुभयो यो कहाँबाट होइन यो त तपाईँले चाहिँ कस्तो कुन कसरी बोलिरहेको अब कुन कुन हेडलाइनमा कता कता सांसद आएको थियो लास्टमा फेरि नक्कली पर्नुभएको छ उहाँ नक्कली सांसद रहेछ नि त माननीय सभासद सागर थापा भन्ने एउटा चाहिँ निमन्त्रणा कार्ड पनि उहाँले छाप्नु भएको रहेछ निचेले चाहिँ म मा माननीय सभासद हुँ भने उक्त एरियामा विभिन्न स्तरका जनताहरूलाई प्रभावमा पार्ने काम चाहिँ गरेका रहे गरेछन् वर्तबन्ध कार्यक्रममा उनले माननीय सभासद सागर थापा भन्ने एउटा चाहिँ निमन्त्रणा कार्ड पनि उहाँले छाप्नु भएको रहेछ यिनी शिवसेनाको प्रवक्ता हुँ र विश्व हिन्दू युवा सङ्घको चाहिँ म क्याना भन्ने चाहिँ उहाँले भन्नुभएको छ ए बाबा मै त्यहाँ हिरासतमा गएको भए सागरजीले पनि बोल्नु हुन्छ क्या प्रश्नको यही कुरा हो प्रश्न हो यो त यही कुरा हो नि मै पनि सागरजीको जस्तो गल्ती मैले गरेको भने सागरजीले पनि म जस्तो यहाँ हजार हजारसम्म बोल्दै त तर मैले जे छ यथार्थ जनताको भावना बुझेर मैले बोलेको छु नि त यो भनेको आज देशभरिको आवाज हो तिन करोड जनताको आवाज हो त्यस कारणले बोल्नलाई डराउनु हुन्न हेर्नुहोस् गल्ती काम गर्नु न बलात्कार गर्नुहुन्न अल्का अर्कालाई छलक गर्नु मिल्दैन तर जे छ सत्य कुरा मैले बोलेँ भने जेलमा म जान्छु भने जान तयार छु म मलाई डर छैन हिजो पनि जेल पसेर आएको मान्छे त्यही त्यही चोटि देश राष्ट्रको बारेमा मैले बोल्दाखेरि जेलमा पटक पटक मलाई नेपाल नेपालले ग्रिफ्तार गर्दाखेरि मैले जेल नेल आदि इत्यादि भोगेर आएको व्यक्ति हो म जान्छु नसोध्नु मलाई कस्तो कता कुनै कुनै मिडियालाई ठेगाना लगाएर पनि आएको अस्तिमा टेकमासम्म मैले कारबाही गरेँ छोड्नु नामलाई किन्छ नि तपाईँलाई

अब भन्नुहोस् यो अब त्यसो भने अब सागर थापा कहिले छुट्ला म छुट छुटाउनु छोट, पर्छ भने म मा मान्यता त्यसमा छैन म भनेपछि अब सबैले संविधान मान्नुपर्छ यो देशको हो र जसरी पीडितहरू जसरी भिक्टिमहरू आउँछ पीडित बर बिचरा रोइरहनु भएको छ माइती मण्डलमा मलाई न्याय दे न्याय दे सागर थापालाई कारवाही गर कारवाही गर भने उहाँकै शब्द त मैले बोलिरहेको छु त थप कारवाही गर्नुपर्छ भन्ने मेरो धारणा हो नि त भने मैले नराम्रो अपराधी बोलेको छ भने त्यही प्रमाण तरिकाले मलाई कारवाही गर्दै नरनाथ गौतमलाई यति बोलेको भरमै यति बोलेको भएर नरनाथ गौतम जेल हाल्छ भने कोही बात छैन जेल दा जेलको पानी खाइन्छ दालबा तरकारी खाइन्छ मजाले मोटाएर बसिन्छ या यातिग्र भएर फेरि बाहिर आउनु या त्यही तपाईँ के किन मैले के गरेको छु उसले म हामीलाई दुनियाँ खोले आम दुनियाँ दिमाना खोले आम पागल बन्ने यस्ता उस्ता कुराहरू गर्ने त्यही भिडियोको आधारमा फेरि जेल जान पनि हुन्छ के कुरा गर्नु चाहिँ कुनै पनि अस्थ अपाङ्गहरूलाई अपमान गरेर बोल्छ भने र यो पागल शब्द बोलेको मा उहाँलाई म भोलि नि गएर गरेर टिकोमा उजुरी हाल्छु म जाँदैछु त्यही भन्न चाहन्छु नेपाल प्रहरीलाई सलाम भन्न चाहन्छु एकदम धन्यवाद प्रहरीलाई ज्यू यस्तै यस्तै चाहिँ हावादारी बोल्नेहरूलाई चाहिँ यस्ता सांसदहरूलाई चाहिँ छोड्नुहुन्न थप ज्यापनाइहाल्नुपर्छ नमस्कार आदरणीय दर्शकले यहाँले फ्रेममा देखिसक्नुभयो दुईजना वक्ता एकजना हुनुहुन्छ विश्लेषक तथा समसामयिक विषयमा आफ्नो विचार पेल्दै आउने सुरुपाते जुङ्गामा उहाँ आउनुभएको छ भने अर्का हुनुहुन्छ फेरि छोटो जुङ्गावाला उहाँलाई नेपाली चार भनेर पनि पछिल्लो समयमा चिनिएको छ यहाँ दुबईलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद एचबीजी सम्पूर्ण पत्रकार पत्रकारमा सबलाई धेरै धेरै धन्यवाद सर्वप्रथम त म मनाथजीसँग आउन चाहन्छु रनाथजी अहिले हरि उदासी र हरि उदासीकी श्रीमती भनिएकी प्रतिमा तामाङको विषय एकदमै उलिरहेको थियो त्यो विषयमा सागर थापा पनि बोल्नेको हुनाले अहिले त्यो हरि उदासी र प्रतिमा तामाङको जुन चाहिँ आगोको लपकाहरू छ त्यो ज्वालाले अहिले यतापट्टि सागर थापालाई पनि त्यो लोपकारले लोपेटिएर अहिले उहाँ आज आजको दिनसम्म हिरासतमा हुनुहुन्छ यो विषयमा तपाईँले के भन्नुहुन्छ होइन प्रष्ट रूपमा चाहिँ म एउटा होइन एउटा सिरुपाते जुङ्गा एउटा अब अहिलेको भत्ताखानी टाइपको तरिकाले मैले यसरी जुङ्गा बटाएर बोलेको छु यो सत्य बोले हो मैले प्रष्ट रूपमा उहाँ आफै यो जुङ्गाले चाहिँ भत्ता खानी सोर्छ अब तपाईँको दिनुपऱ्यो नि त अब सरकारले यसको पनि निर्णय गर्नुपर्छ होइन भने हामी त बैशाखीबाट कहाँ जानुपर्छ जानुपर्छ त्यो आफ्नो ठाउँमा छ प्रष्ट रूपमा एकदम हो हरि उदासीको बारेमा चुरीफुरी गरेर बढी बोल्ने क्या बढी ए या त्यहाँ उहाँ चाहिँ फेरि के छ भन्दा उहाँ सागर थापा जो बारी के छ भने म न्यायाधीशै त हो भनेर उहाँ त अहिले फेरि माननीय सांसद पनि हो क्या अरे भारी मतलब जितेर पनि आउनुभएको उहाँ को सागर थापा सांसद हो नि त उहाँ त माननीय सांसद पनि हुनुहुन्छ फेरि जनप्रतिनिधि भएर अलिकति जनताको भावना बुझ्नु भएन जनप्रतिनिधि निधिले त अलिकति कम्प्रामाइज गरेर फकाएर हरि उदासीलाई चाहिँ के हो भनेर बोल् बोल्नु पर्ने जनप्रतिनिधि सांसद भएर र उहाँले त बढी चुरीफुरी गरेर अदालत अदालतको न्यायाधीश श्रीमा नै मै हो भनेर चाहिँ उहाँले बोल्दिनु भयो तर के भयो त धुरीबाट पाप गरायो सपोर्ट भयो प्रश्न रूपमा त्यसले के गरायो भन्दाखेरि ए यो त धेरै चुरीफुरी भएको रहेछ भनेर ती पीडितहरू आउनुभयो उहाँलाई क्रबझ्या बनाइहालो बबर मलतिर कताबाट नेपाल प्रहरीले क्लब कब्ज्या बनायो म त नेपाल प्रहरीलाई सलाम भन्न चाहन्छु एकदम धन्यवाद प्रहरीले प्रहरीज्यू यस्तै यस्तै चाहिँ हावादारी बोल्नेहरूलाई चाहिँ यस्ता सांसदहरूलाई चाहिँ छोड्नुहुन्न क्रबझ्या बनाइहाल्नुपर्छ जनताको करबाट पालिएको यी सांसदहरू खुले जे पनि बोल्ने सागर थापा त मान्ने सांसद हो नि तपाईँले भन्नुभयो कहाँबाट होइन अब कुन कौस्ट कुन हेडलाइनमा कता कता सांसद आएको थियो लास्टमा फेरि नक्कली पर्नुभएको छ उहाँ नक्कली सांसद रहेछ नि त होइन यस्ता हावादारी कुरा गर्ने मलाई त एक दिन के भन्नु यो एमसिसीको बारेमा विषयमा छलफल गर्दा र अहिले पनि त्यो भिडियो क्लिप छ प्रष्ट रूपमा त्यति बेला मसँग डिबेट गरेन ए त्यस्ता मान्छे मसँग डिबेट गरे आएँ मसँग बित्तो एउटा बहस गर्न नसकेर मलाई लास्ट टाइममा के भन्नु उहाँले पागल शब्द भनेर उहाँ झुर्क उठे उठ्नुभयो नगरनाथ गौतमसम्म जस्तो तस्तो मान्छेले बहस गर्न सक्दैन क्या हामी भनेको सङ्घीय त लोकतन्त्र ल्याएको जब दस वर्ष जनयुद्ध लडेर चाहिँ भइसकेको योगदान पाएको मान्छे हो होइन जसले संविधान सँगैबाट त लोकतन्त्रलाई मान्दैन त्यस्ता मान्छे पतन भएर जान्छन् संविधान सँगैबाट त लोकतन्त्र भनेको हजारौँ शहीद भएर हजारौँ जनआन्दोलन घाइते भएर यो संविधान ल्याएको त्यसै <coughs> <coughs> यसलाई यसरी नमानिकन हावादारी बोल्ने मान्छे बिस्तारै बिस्तारै जेलमा जाँदैछन् फटाफटी त्यही भएर धेरै चुरिफिरी नगर्दा हुन्छ संविधान सँगै गरेर त लोकतन्त्रलाई मान्नुपर्छ अहिलेको व्यवस्थालाई मान्नुपर्छ अहिलेको व्यवस्थालाई कार्य गर्नुपर्छ भन्ने हाम्रो धारणा सत्र जिल्लाको त्यही कुरा छ भने आज तपाईँको चाहिँ म सांसद हो म सागर थापा मान्यज्यू हो भनेर हजारौँलाई चाहिँ केही उहाँले रकम लिनुभएको भएको रहेछ अहिले प्रश्न पुष्टि भयो नि धेरै युवाहरू आउनु भएको छ माइती मण्डल आज उग्र भएको छ आन्दोलन भएको छ था। पुरा छातीमा टाँगेर पेपरमा सागर थापालाई चाहिँ छोड्नुहुन्न क्रब ज्याप बनाएर अझै सजाय आउनुपर्छ र न्यायले न्याय पाउनुपर्छ भनेर आज उहाँहरू उठ्नु भएको छ भने त्यो उहाँहरूको आवाजलाई सरकारले सुन्नुपर्छ ध्यान दिनुपर्छ म भन्न चाहन्छु शेरबहादुरमा माननीय चा मा प्रधानमन्त्रीज्यू तपाईँले हिम्मतका साथ ती जनताको भावना आएको बुझेर ती जनतालाई ती दिनदुखी पीडितहरू जुन भाइ दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई न्याय दिलाउनुपर्छ यति न्याय दिलाउन सकेन भने म देशको गोली खान तयार छु जो अपराधी हुन्छन् जो अराजकता फैलाउने जो मै हुँ भन्ने त्यस्ता मान्छेलाई छोड्नु मिल्दैन खुँ चाहे मै हो मैले पनि कुनै पनि मैले कारबाही कसैलाई मैले अपराधी बोलेर कसैलाई नचाहिँदै काम गरेर कसैलाई मैले ठग्याएको छु भने मलाई पनि सरकारले कब्जा बनाएर ठेक्न लाउनु पर्दछ त्यो हो नि त त्यस्तो खालको भन्न सक्ने मान्छे यो संसारमा नरनाथ गौतम पहिलो जनआन्दोलन घाइते हो जनयुद्धको क्रममा घाइते भएको मान्छेले सत्य बोल्छ जे हिजो जनताको हितको लागि समृद्ध नेपाल छु कि नेपाली बन्नु भन्नुपर्छ भनेर हामी आएको हो क्रान्ति गरेर आएको हो गौशाला चामलतिर खोकेर हिँड्ने खालको त्यो मान्छे परिणत गर्नु पैसा लिएर अगाडि बढेको मान्छेहरू त्यस कारण गर्दाखेरि उहाँलाई राज्यले कडाभन्दा कडाभन्दा का, का, कार्वाही गर्नुपर्छ त्यो पीडितले न्याय पाउनुपर्छ पीडितको जस्तो रकमहरू उहाँले यति लिनुभएको छ भने त्यसको रकमको ब्याज साउ सहित त्यसको डबल हर्जना तिर्नुपर्छ उहाँले यति भएन भने उहाँलाई छोड्न मिल्दैन प्रष्ट रूपमा उहाँलाई मात्रै भन्न चाहिँ भने जोशी कानुनले क्रब्जा बनाएर कानुन भावदारी बना हुनुपर्छ कानुन दह हुनुपर्छ मजबुत दल द हुनुपर्छ चाहे जोसुकै भन्न मिल्दैन र पीडितहरूले न्याय पाउनुपर्छ यति भएन भने नवनाथ गौतम चाहे त्यो सिंहदरबार होस् चाहे त्यो अदालतमा होस् चाहे प्रधानमन्त्री बालोटार कार्यालयमा होस् नवनाथ गौतम त्यहीँ पुग्छ सल्लाह गर्नको लागि सुझाव सल्लाह दिनको लागि कानुनको सबैले सम्मान गर्नुपर्छ सम्मान गर्नुपर्छ कानुन भनेको हजारौँ दाजुभाइ दिदीबहिनीहरू लडेर ल्याएको संविधान हो यो कानुन हो त्यस कारणले गर्दाखेरि यही कानुन, गर कानुन बहुमजीमा उहाँलाई कारवाही हुनुपर्छ त्यही भन्न चाहन्छु म प्रश्न उहाँ चाहिँ अहिले पछि चरणमा तपाईँको अपडेट के छ उहाँ कति दिनको लागि हिरासतमा जानुभयो तपाईँले प्रश्न रूपमा आज फेरि यो मुद्दा भनेर चाहन्छु कुरा होइन आज फेरि पाँच दिन थपिएको छ यो मुद्दा भने यो लरतरै मुद्दा होइन यो लाग्छ मलाई अलिकति प्रक्रिया तरिकाले उहाँलाई कारवाही होला त्यो अब कानुनले जहाँ उसमा दर्ता भइसकेको छ टिएको परिसरमा होइन त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु टाइम लाग्छ बाबा अब त्यो कानुनले उ गर्नुपर्छ कारवाही गर्नुपर्छ त्यो थप हुँदै जान्छ यसको जा। तारिखहरू आजको दिनमा चाहिँ आजको दिनमा उहाँ अपडेट गरेर दिन लागि फेरि हिरासत जानुभयो भने हिरासत जानुभएको छ फेरि थप हुनसक्छ त्यो अब त्यो कानुनभित्र परिसकेको मान्छेलाई त्यत्तिकै छोड्न चाहिँ मिल्दैन र अर्को कुरा सुन्नुहोस् अर्को कुरा मलाई जुन पागल भनेको शब्द छ ने ने। ने। यो पागल भनेको शब्द छ मलाई त्यो म म पनि मुद्दा हाल्न जान्छु यति कारवाही गराउन म थप मुद्दा हाल्न जान्छु म टेकुमा तपाईँलाई पागल भनेको भनेको होइन होला नि तेरो यो कुरा नगर्नुहोस् तो भिडियो तस्विर आफै बोल्छ सागर थापाजीले तपाईँलाई पागल कसरी भनेको भने छन् नि छन् कुनै कुनै मिडियामा आएको छ त्यस कारणले गर्दाखेरि मलाई पागल भनेको तर हेर्नुहोस् मैले धैर्यता गरेँ नि म भनेको एउटा धैर्यता गर्ने व्यक्ति हो म भनेको धैर्यता एकदम सहनशील गर्ने व्यक्ति हो कुरा बुझ्नु त्यस कारण पाप धुरीबाट कुराउँछ करायो करायो अगाडि बढ्नु अब सुन्नुहोस् भनेपछि संविधान हाम्रो देशमा संविधान छ र संविधानभन्दा माथि कोही छैन हो कहिले कानुन सम्मान गर्नै परोस् र भोलि गएर चाहिँ सागर थापाजीलाई जसरी चाहिँ उहाँलाई सबैले प्रक्रिया पुगाएर अथवा चाहिँ एभिडेन्सहरू कलेक्ट गरेर चाहिँ अहिले सागर थापाजीप्रति केसमाथि केस लगाउँछ भने उहाँ चाहिँ जो एउटा चाहिँ अनुसार नेपालको कानुन अनुसार संविधानअनुसार उहाँको जो त्यो केसको प्रक्रिया अनुसार प्रति प्रकृति अनुसार उहाँलाई लगाइने केसको प्रकृति अनुसार उहाँ चाहिँ लामो समय हिरासत पनि जान सक्नुहुन्छ भन्नुभयो ए बाबा कस्तो कुरा गर्छ हाम्रो कृष्णबहादुर मरा जानु भएन कारवाही गरेन सरकारले भने बालकृष्ण ढुङ्गेल जानु भएन कारवाही पर्नु भएन होइन त्यस कारणले गर्दा अस्ति भर जुवाला सङ्ग्रहालय पर्नु भयो नि त कारवाही पर्नु भयो शर्मिला वाइबाजी जुन पर्नु भयो उहाँहरूलाई पनि त नेपाल सरकारले कारवाही गर उहाँहरू हिरा हिरासत हिरासतबाट मुक्त हुनुभयो भने सागरजी पनि को हो र सागरजी पनि एउटा जनताको छोरा हुन् उहाँले गरेका चाहिँ ती जुन ठई व्यक्त गर्नुभयो नि भने त्यसलाई त्यसलाई पनि कानुनले त कारवाही गरिहाल्छन् त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यस्ता ठै गर्नेहरूलाई चाहिँ अब सरकारले त्यही तरिकाले कार्वाही गर्छ त्यही हो त्यही भन्न चाहन्छु कुनै पनि होस् चाहे जोसुकै होस् होइन कस्ता कस्ता एउटा उप के अरे सभामुख भइसकेको व्यक्तिलाई चाहिँ कार्वाही गर्छ भने जन जोन जनताले हजारौँ भोट दिएर जिताएर आएका जनप्रतिनिधि पनि कारवाही भएका छन् भने उहाँलाई पनि त्यही बमोजिम पनि कारवाही हुनुपर्छ त्यही भन्न चाहन्छु दिनदुखी पीडितले जुन पीडितले न्याय पाउनुपर्छ पनि सशक्त रूपले देशैभरिबाट आन्दोलन हुन्छ भन्न चाहन्छु नजी उहाँले जो जसले सागर थापाको नाम लियो अथवा जुन जुन मिडियामा सागर थापाको नाम आयो त्यसपछि ती सबैले अथवा चाहिँ हिरासतमा पेल्छु जेलमा पेल्छु अथवा कारवाही गर्छु भनेर चाहिँ उहाँले भन्ने प्रक्रियाहरू चाहिँ चलिरहेको रहेछ त्यो सुन्नमा आयो तपाईँले सागर थापाको नाम लिँदाखेरि तपाईँलाई पनि त भोलि उहाँले जेल हाल्छ डर हेर्नु किनभने यो यो भिडियो प्रहरी प्रशासनले पनि हेरोस् र प्रहरी प्रशासनले पनि त्यो भिडियो हिँड्नु हेर्नुपर्छ किनभने हामी संविधानको धारामा रहेर चाहिँ हामी पत्रकारिता गर्छौँ र संविधान कसैले पनि बिच्नु हुँदैन भन्ने कुराले चाहिँ त्यो हेतुले हामीले गरिरहेको छौँ भने उहाँले सागर थापाजीले तपाईँले उहाँको नाम लिए लिँदै लिएको अवस्थामा तपाईँलाई भोलि उहाँले चाहिँ कारवाही गर्यो भने अथवा तपाईँलाई कारवाही गर्छ जस्तो लाग्छ लाग्दैन अथवा कुन चाहिँ हुन्छ नि तपाईँलाई कारवाही गर्यो भने तपाईँ के गर्नु मैले संविधान माथि भन्दा मैले संविधानलाई मिचेर मैले बोले पनि होइन जे छ यथार्थ मैले बोलेछु है जे छ यथार्थ मैले बोलेको छु जुन तरिकाले पीडितहरू आइरहन् पीडितका भावना आकाङ्क्षा बुझेर मैले चाहिँ पीडितलाई ल्याइ पाउनुपर्छ कारवाही हुनुपर्छ चा, चाहे त्यो ठाउँमा मै भएको भए मलाई पनि कारवाही गर्नुपर्छ भनेर मैले बोल्दाखेरि यति पीडित जनताको लागि मैले बोल्दाखेरि म जेलमा अनावश्यक जान्छु भने ठिकै छ कोही बात छैन गाली छैन मैले कहाँ गाली लागि उल्टै उहाँले मलाई पागल शब्द बोल्नु भएको छ हामी त पागल होइन नि त प्रमाणपत्र पर्छ क्या बिना कारणमा कसैलाई पागल या त्यहाँ भन्ने कुनैलाई पनि त्यो छुटकारा हुन्न त्यस कारण मैले पनि एउटा सहन त सहनशील मैले गरेँ उनीहरूले सागरजीले मैले छोडिदिएको हो तर आज मभन्दा डरखरो त आएँ त युवाहरूले हालेँ नि तर जस्तो बनाएँ नि त भने त्यही तरिकाले कार्वाही गर्नुपर्छ भने मैले नराम्रो उहाँलाई बोलेकै छैन त चाहे मेरो आफ्नै बाउ भए पनि मेरो बाउलाई चाहिँ कार्वाही गर्नुपर्छ भनेर म ठिङ्ग उभिएर बैसाखी लिएर अगाडि बढ्दै तपाईँ आफै निकाल्ने व्यक्ति हो म किन डराउनु छ तपाईँ देशभक्त पत्रकार भएर हाल्नुहोस् यो भिडियो परेको मम्मीहरूमा किन डर छ डरने हामी ठगेर आएको मान्छे होइन हामी सल्लाह तरिकाले देश चरण प्रसम्म अगाडि बढेको मान्छेलाई लाइनहरू धाराहरू हामी पढेर पत्रकारिता र हामीले कसैलाई गाली गलच पनि गरिरहेको छैन र जनताको आवाजहरूलाई बुस्ट गर्नको लागि जनताको आवाजहरू सुन्नको लागि पीडितहरूको आवाज सुन्नको लागि खबर नेपाल टिभी अहिले पनि अहोरात्रो खटिरहेको छ र हामी डराउँदैनौँ है किन डराउनु भने उहाँले अझ तपाईँको त अब शोषण गरेको बलात्कार गरेको भने यस्तो यस्ता कुराहरू पनि आएका छन् अब भने त्यो अब एउटा कानुनसम्म पुगेको कुरालाई कानुनले केलाउँला जे गर्ला गर्ला त्यो म त्यहाँसम्म जान्न तर तपाईँको पीडितले न्याय पाउनुपर्छ देशैभरिको आवाज त्यही छ त्यही नै हो प्रश्न सत्य कुरा भनेपछि अब कानुन भन्दै माथि कोही छ हामी कानुनभन्दा जानुहुन्न हामी नै तपाईँको न्यायाधीश म यो के अरे म यो न्यायाधीश भनेर त्यो बोल्ने कुरा होइन जे गर्छ अब कानुनले गर्छ गर गर अहिलेको अवस्थामा चाहिँ सागर थापा हिरासतमा बसिरहेको अवस्था हो र तपाईँले चाहिँ अहिले एउटा अनालाइसिस गरेर यो कुराहरू तपाईँले भन्दै ए बाबा मै त्यहाँ हिरासतमा गएको भए सागरजीले पनि बोल्नुहुन्थ्यो क्या प्रश्न यही कुरा हो प्रश्न हो यो त तियली कुरा हो नि मै पनि सागरजीको जस्तो गल्ती मैले गरेको थिएँ भने सागरजीले पनि म जस्तो यहाँ हजार ठाउँमा बोल्दै हिँड्नु हुन्थ्यो तर मैले जे छ यथार्थ जनताको भावना बुझेर मैले बोलेको छु नि त यो भनेको आवाज देशभरिको आवाज हो तिन करोड जनताको आवाज हो त्यस कारणले बोल्नलाई डराउनु हुन्न हेर्नुहोस् गल्ती काम गर्नु न बलात्कार गर्नुहुन्न अल्का अर्कालाई छर्क प्रकार मिल्दैन तर जे छ सत्य कुरा मैले बोलेँ भने जेलमा म जान्छु भने जान तयार छु म मलाई डर छैन हिजो पनि जेल पसेर आएको मान्छे तेइस त्यही चोटि देश राष्ट्रको बारेमा मैले बोल्दाखेरि जेलमा पटक पटक मलाई नेपाल प्रहरले गिफ्तार गर्दाखेरि मैले जेल निल आदि इत्यादि भोगेर आएको व्यक्ति हो म चाहन्छु नसोध्नु मलाई कस्ता कस्ता कुनै कुनै मिडियालाई ठेगाना लगाएर पनि आएको अस्तिमा टेकोमासम्म मैले कारवाही गरेँ म भन्न चाहन्न म भने म त्यस्तो खालको व्यक्ति हो भोलि तपाईँले अपराध काम गरौँ भने तपाईँलाई पनि म ठेगाना लगाउनको लागि म पनि म पछाडि हट्नु भएको छैन बुझ्नुभयो तपाईँ राम्रो काम गरेर कि जानुहोस् तपाईँलाई हामी सलाम गर्न चाहन्छु त्यही भन्नु जान्छ हस् मैले जस्तै खबर नेपाल टिभी र एसबी गुरुङले पनि गल्ती गर्छ नि तपाईँले गल्ती गर्नु भने तपाईँलाई त सहित म भित्र जेल नआन्छु बुझ्नु छोड्नु नामलाई किन छ नि तपाईँलाई जे पनि फटाक पैसा तपाईँलाई पनि म छोड्दिनँ यदि गल्ती गऱ्यो भने गल्ती गर्नु भने तपाईँलाई छोड्दैन म तर विश्वास छ कि खबर नेपाल टिभीले कहिले पनि गल्ती गर्दैन अथवा चाहिँ कसैको बेडमा गएर भिडियो खिच्दैन हो बुढाबुढीलाई अहिलेसम्म तपाईँले कसैको बुढाबुढीलाई छुटकाएर तपाईँले गर्नु नआएन मैले जहाँसम्म तपाईँले मिलाउने कोसिस गरिराख्नु भएको छ बुझ्नुभयो मैले त्यहाँसम्म हेरेको छु मैले हेर्नलाई गरेको कुरा हो यो प्रश्न जो छ अहिले खबर टिभीले राम्रो काम गर्नु भएको छ बुढाबुढीलाई चाहिँ भिडियो बनाएर त्यसलाई चाहिँ कन्टेन्ट चाहिँ तपाईँले त्यो गर्नु भएको छ अपराधी काम गर्नु मिल्दैन अरूले गरेका छन् ए त्यो मसलाको बढाउनको लागि आफ्नो चाहिँ आफ्नो पेट पाल्नको निम्ति जे पनि गरिदिनु भएको छ बर बिचरा एउटा आफ्नो समुद्र कायम भएका बुढाबुढीलाई छुटकारा गर्नु खोइ छन् यस्तो पनि काम हुन्छ यो पनि राम्रो कुरा जे पनि बोल्ने जे पनि गर्ने मिडिया धर्म हो त्यो मिडिया भनेर सचेत हुनुपर्छ चौथो अङ्ग भनेर पत्रकारको नाम लिने अनि काम चाहिँ दुई क्लास फेल भएको केटाकेटी जस्तो कामहरू हुन्छ अब म आउन चाहन्छु नेपाली चाडले भनेर चिनिएका टिला कार्की र पछिल्लो चरणमा चाहिँ टिला कार्कीजीले पनि यस विषयमा चाहिँ बोलिराख्नु चा, भएको छ आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ यो तपाईँले यो सुनिसक्नुभएको छ तपाईँको के छ विचार अब मेरो म के भन्छु भन्दाखेरि अब किनभने तपाईँको गल्ती गरिसकेपछि कारबाही त हुनुपर्छ पर्छ किनभने कारबाहीबाट मुक्त हुन यहाँ कानुनभन्दा माथि कोही पनि माइका लालालहरू छैनन् त्यो बगर म के भन्छु भन्दा सागरजी अहिले जुन भित्र हिरासतमा हुनुहुन्छ फेरि पाँच दिनको लागि म्याथ थपिएको छ भनेर पनि मैले यहाँ खबर पाइरहेको छु र यो मलाई अचम्म पनि लागिरहेको छ म कहिलेकाहीँ यसो खिस्सा खिच्छ हाँसी पनि राख्छु अब किनभने अति अथीसम्म उहाँ हो हरि उदिया उदासीलाई भित्र थुन्नुपर्छ उसलाई जेल खोज्नुपर्छ भनेर यति महामारी गरेर हिँड्नुभयो उहाँले उहाँले निवेदन पनि लेखेर उहाँकै अक्षरमा लेखेर पनि त्यहाँ हाल्नु हाल्नु भनेर लेखिदिनु पनि भए रहेछ होइन त्यो भएकोबाट तपाईँको किनभने पहिला अरूलाई दोष लाउनुभन्दा पहिला आफू राम्रो हुनु भन्छन् आफ्नै गल्ती हजारौँ गरेर अनि त्यसपछि हरि उदासीजीलाई भित्र पुऱ्याउनु अब तपाईँ हो आज अलिकति शिरपाती जुगामा आउनु भएको छ कतिवटा पाँचवटा तिर्साउनुहोस् अब भन्नुहोस् तिर यो अब त्यसो भने अब सागर थापा कहिले छुट्ला म छुट पर्छ भने म मान्यता त्यसमा छैन म जे गर्छ अब कानुनले गर्छ म त्यसको त्यहाँभित्रको न्यायाधीश होइन प्रष्ट रूपमा म अदालतको न्यायाधीश भएको भए यसरी मैले बोल्नै परेन थियो अब जे गर्छन् उहाँले गर्छन् वा पिड़े वा पिड़े थे थे अब पीडितले न्याय नपाउँ जेलसम्म भित्रैमा होला कडकरी भित्रै होला जब पीडित र उहाँहरूको समुद्र कायम हुन्छ तबसम्म उहाँ पीडित भित्रै बस्छन् र यसलाई चाहिँ पीडितले न्याय पाउनुपर्छ मेरो धारणा त्यही छ भनेपछि अब उहाँ यो बोल्दाखेरि तपाईँलाई सागर थापा र उहाँको टिमले तपाईँलाई चाहिँ अब मुद्दा हाल्यो भने तपाईँले कारबाही अगाडि बढायो भने त्यसको लागि तपाईँ फेस गर्न तयार हुनुहुन्छ म त तयार छु त म भनेको एउटा धरती आमाको छोरा हो क्या म गल्ती पनि गर्दिनँ भन्नुभयो नि गल्ती पनि गर्दिनँ त्यस्तो नराम्रो मैले बोलेको छैन यो जनताको आवाज हो बुलन्द आवाज हो भने मैले नराम्रो के काम गरेको छु भन्नुहोस् परमा ल्याउनुहोस् न तपाईँले भनेपछि अब सबैले संविधान मान्नुपर्छ यो देशको हो र जसरी पीडितहरू जसरी भिक्टिमहरू आउँछ पीडित बरबिचरा रोइरहनु भएको छ माइती मण्डलमा मलाई न्याय दे न्याय दे सागर थापालाई कारवाही गर कारवाही गर भने उहाँकै शब्द त मैले बोलिरहेको छु त थप कारवाही गर्नुपर्छ भन्ने मेरो धारणा हो नि त भने मैले नराम्रो अपराधी बोलेको छ भने त्यही प्रमाण तरिकाले मलाई कारबाही घरमा तपाईँलाई कसैले कारवाही गर्छ र मुद्दा हाल्छ भने तपाईँ जेल जान अथवा तपाईँले हिरासत जान यो देशको चाहिँ कानुनको कानुनले जति तपाईँलाई कारवाही गर्छ अथवा जसले चाहिँ तपाईँलाई पेल्दै पेलपाल झेलझाल गरेर तपाईँलाई जेल हाल्न खोज्छाल गरेर नरनाथ गौतमलाई यति बोलेको भरमै यति बोलेको भएर नरनाथ गौतम जेल हाल्छ भने कोही बात छैन जेलको हावापानी खाइन्छ दाल भात तराब खाइन्छ मजाले मोटाएर बसिन्छ या यातिर भएर फेरि बाहिर आउनु दोहोऱ्याउँदैछ भन्दाखेरि सागर थापाजी हुने उहाँ चाहिँ उहाँले दुनियाँको दुनियाँको बारेमा उहाँले बोल्दा छुट हुने नरनाथ गौतम देश राष्ट्र जनताप्रतिको चाहिँ आवाजलाई बुलन्द थप गर्दाखेरि चाहिँ नरनाथ गौतम जेल जान्छ भने कोही बात छैन म जेलमा जानुभन्दा मेरो पछाडि कति जनमुक्ति सेनाहरू छन् भन्नुभयो भने म त गल्ती पनि गर्दिनँ यति मलाई छोएर मात्र हेरौँ भने मेरो पछाडि हजारौँ लाल सेनाहरू खडा छन् क्रान्तिकारी योद्धाहरू छन् यता सहीद्यो का चाहिँ छोराछोरीहरू छन् हजारौँ अपाङ्ग अशक्तहरू छन् मेरो पछाडि क्रान्ति गरेर आएको त्यस्ता ठग नक्कली सांसद बनाएर आएको मान्छे होइन म यसरी कुरा बुझ्नुपर्छ तपाईँले बुझ्नु भ म म म म गएँ मेरो धेरै अन्त जानु छ बढा चढा गर्दैन ठिक छ उहाँलाई कानुनले अब कब्जा बनाएको छ कानुन अनुसार उहाँलाई कारवाही होला त्यही भन्न चाहन्छु सबैले अब सम्मान गर्नुपर्छ गो, कानुन भनेको कुनै माया ल्याएको होइन हजारौँ बलिदान पगेर ल्याएको कानुन हो संविधान हो सङ्घीय गणतन्त्र लोकतन्त्र हो यसलाई त्यही तरिकाले त्यसलाई टिकेर कारवाही चाहिँ गर्नै पर्छ हो र अहिले यो लोकतन्त्र छ हो लोकतन्त्र लोकतान्त्रिक गणतन्त्र अहिले अभ्यास भइरहेको अवस्थामा जसरी जनताहरूले चाहिँ बोल्न पाउनुपर्छ र वाक् स्वतन्त्रको एउटा चाहिँ अवस्थामा जनताहरूले चाहिँ बोल्दा यति बोल्दा फेरि तपाईँलाई समस्या पर्छ तपाईँ के किन मैले के गरेको छु उसले म हामीलाई दुनियाँ खोले आम दुनियाँ दिमाना खोले आम पागल बन्ने यस्ता उस्ता कुराहरू गर्ने त्यही भिडियोको आधारमा फेरि जेल जान पनि थप्नुहुन्छ के कुरा गर्नु चाहिँ तपाईँ हस् मैले भनेँ भने प्रष्ट रूपमा तपाईँको चाहिँ अहिले जुन पीडितहरू रुँदै आएका छन् कोही मूलपाण्डदेखि आएका छन् हजुर मेरो लाखौँ रुपियाँ पैसा खाएको छ सागर थापाले अब के गर्नु भन्दा बर बिचारा रोइरहेछन् धर धर आँसु पकाएका छन् रोइरहेछन् बर बिचरा कसरी कमाएको थिएँ ती बरबिचारा मलाई साह्रै गाह्रो भएको छ त्यो पैसा रिटर्न गर्नु पऱ्यो नि सागर थापाले खोलिआम बोल्ने बोल्दै हिँड्ने बरबिचरा अर्को कुरा सामाजिक अभियन्ता ती जेन्सा दिदीको बरु विचारा घरवासै उठ उठावास गराइदिए अर्को कुरा त्यो ऋतु भन्ने को को रुँदै आएका छन् भने अर्काका पैसाहरू टन्न लिने होइन तर पैसा फिर्ता गर्नु सक्नु भएन तर आज पीडित आउनुभयो तर पीडितले त न्याय पाउनुपर्छ नि अनि अर्को कुरा तपाईँको चाहिँ राजावादी खोल उडेर रा, जे पनि बोल्न मिल्दैन क्या प्रष्ट रूपमा यो त संविधान आइसक्यो राजावादीको राजा कालको कुरा होइन यो राजा ज्ञानेन्द्रले पनि यो संविधानलाई मान्नु भएको छ उहाँले त प्रश्न तर उहाँले मान्नु भएन खोल उडेर जे पनि बोल्नुभयो खोलिआ त्यही पनि तपाईँको एउटा हिन्दू राष्ट्रमा हिन्दू हिन्दू राष्ट्रको महासङ्घको अध्यक्ष भन्नुभयो उहाँले मैले यसो गरेर भित्र हेर्दाखेरि त उहाँको नाम निसारै छैन चलाउनु भएको रहेछ भने यस्ता बो बोल्दै यस्ता तर्कहरू राख्दै हिँड्दा सुहाउँदैन क्या सागर थापाजीलाई त्यही भन्न चाहन्छु ननाजी तपाईँले कुनै पनि असक्त अपाङ्गहरूलाई अपमान गरेर बोल्छ भने र यो पागल शब्द बोलेकोमा उहाँलाई म भोलि नि गएर टिकोमा उजुरी हाल्छु म जाँदैछु त्यही भन्न चाहन्छु दिनु म हस् त म पनि उठेर हिँड्दछु नजी आज तपाईँले यो सागर थापाजीको यो पछिल्लो अपडेट दिनुभयो र यस जे छ मैले त्यही बोले हो जे छ पीडितको कुरा त्यही मैले बोले हो यसमा सोसियल कजमा सामाजिक कजमा तपाईँले चाहिँ आफ्नो विचार भयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद हजुर जय थ्याङ्क यू सो मच